ए यहाँ सुन, मेरो कुरा सुन पहिला। तिमीले मलाई भेट भनेको हो कि नै? हो। त्यसपछि हामी अर्को दिन फुलबारीमा भेटेको हो कि नै? हो। र फुलबारीबाट फर्किने क्रममा हामी दुवैजनाले ड्रिङ्क्स गरेको हो कि नै? हो। त्यसपछि राति तिमीलाई छोड्न जाँदाखेरि ढिला भयो, त्यसपछि मैले तिमीलाई होटेलमा बसौँ भने तिमीले के भन्यौ त्यति बेला? त्यति बेला मैले केही पनि इन्कार गरिन। हो, गरेनौ। त्यसपछि हामी त्यो रात होटेलमा बस्यौँ र राति जे जे भयो हाम्रो सहमतिमा भएको थियो कि नै? भयो। यदि सहमतिमै भएको थियो भने आज आएर किन बलात्कार भयो? अनि मलाई किन व्हाट्सएप फेसबुक सबैबाट ब्लक गर्नुभयो त मलाई? ए प्रभु, व्हाट्सएपमा ब्लक नगर्दाखेरि चमत्कार हुने अनि ब्लक गर्दाखेरि बलात्कार हुने, यस्तो पनि हुन्छ? जसको नाम संसारभरि परिचित छ उसैको नाम सरयाम बदनाम छ, जसले उजुरी दियो उसको नाम गोप्य रे, हामी छोरा मुन्छ्याको त न मान हुँदो रहेछ न इज्जत हुँदो रहेछ। जसले क्रिकेटबाटै यो देशको नाम संसारभरि चिनायो आज उसैको नाम बदनाम, वा मेरो देश जसले डुबिसकेको कलाकारितामा नयाँपन ल्यायो उसैको नाम बदनाम, वा मेरो देश जसले नयाँ युवालाई क्रिकेटप्रति मोह जगायो आज उसैको नाम बदनाम, वा मेरो देश। यहाँ के भइरहेछ हो? कहिले लछ पल्सारले लर खोजिदिइरहेछ, कहिले लछ उही केटीको मारमा सन्दीप लामी छानीले लर खोजिदिइरहेछ, कहिले यार मलाई शुद्ध छोडेन मिदीले लर खोजेछ, कहिले के भइरहेछ यार? नारी शक्ति धेरै भयो जस्तो छ, अब जय नारी भन्ने त नि, जय पुरुष पनि भन्ने बेला आउनु पर्यो के सरकार जल्दी। सन्दीप लामी छानेको कहानी सुन्दाखेरि बडो अचम्मको कहानी छ,
स्न्याको कि स्न्यापच्याटबाट कुराकानी भयो। कुराकानी भइसकेपछि एक दिन बिख्यान भएको नाताले घुम्न जाने प्लान बन्यो। त्यहाँबाट चाहिँ नपर घुमघाम गरेर भइसकेपछि जानाजान सन्दीप लामी छानेले रात पार्यौँ। त्यहाँबाट चाहिँ नपर होटलमा लिएर गएर एउटा कोठामा चाहिँ बसौँ भन्यो। दुई फेरासम्म मलाई विषय हान्यो भनेर उजुरी दर्ता भएछ। अब बिग फ्यान भन्दैमा त्यो केटासँग घुम्न के लागोस् भनेर परहरीले त्यो महिलालाई त्यो चाहिँ प्रश्न पनि गर्दैन। रातोले पार्दैछ भने म यहाँ बस्दै बस्दिनँ भनेर चाहिँ बाहिर केला निस्किनुहोस् भनेर पनि त्यो परहरीले त्यो केटलाई सोधेन। बिग फ्यानु भन्दैमा अर्का जो पाइ त्यही केटासँग घुम्न के लागोस् भनेर पनि चाहिँ नपरो परहरीले त्यो केटीलाई किन सोधेन। बस पुर्जी जारी, जेलमा कुच्यो।